स्थानीय तह निर्वाचन ऐन जुन छ त्यो व्यवस्थापकीय संसदले बनाएको ऐन त्यसले चाहिँ उम्मेदवारका केही योग्यता र अयोग्यताहरू तोकेको छ र उम्मेदवार अयोग्य हुने विभिन्न धेरैवटा चाहिँ अवस्थामा उम्मेदवार अयोग्य हुने अवस्था तोकेको छ। त्यसमा चाहिँ गैर नेपाली नागरिक भयो भने अयोग्य हुन्छ। त्यसपछि नेपाल सरकार, प्रदेश सरकार, प्रदेश सरकारका विभिन्न स्वामित्व वा नियन्त्रणमा रहेको र नेपाल सरकारबाट अनुदान प्राप्त संस्थाबाट चाहिँ पारिश्रमिक लिएको व्यक्ति छ भने अयोग्य हुन्छ। र स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्थानीय तहबाट अनुदान प्राप्त गर संस्था वा संस्थामा चाहिँ पारिश्रमिक पाउने गरी काम गरिरहेको बहालमा रहेको व्यक्ति अयोग्य हुन्छ। र निर्वाचन सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाएको र चाहिँ त्यो दुई वर्ष भुक्तान भएको छैन भने पनि उम्मेदवार चाहिँ अयोग्य हुने व्यवस्था छ। त्यस्तै गरी गम्भीर अपराधका कसुरहरू जस्तै भ्रष्टाचार, जबरजस्तीकरण, मानव व्यवधिखन, असर प्रसार, लागु औषध वितरण, निकासी पैठारी, सम्पत्ति शुद्धिकरण, राजधानी दुरुपयोग जस्ता कसुरमा चाहिँ कसुर गरी नैतिक पतन देखिने गरी फौजदारी कसुरमा चाहिँ सजाय पाएको र जस कुनै कसुरमा जन्मकैद र वा 20 वर्ष कैद भुक्तान भएको व्यक्ति पनि व्यक्ति र सफाई पाइसकेको सकेको र त्यस्तो फैसला चाहिँ अन्तिम भएको छ भने सफाई नपाएको सजाय पाएको र चाहिँ फैसला चाहिँ अन्तिम भएको छ भने भइस नसकेको छ भने त्यो पनि व्यक्ति अयोग्य नै हुन्छ। त्यस्तै गरी सङ्गठित अपराध, सङ्गठित अपराध भनेको विभिन्न समूहमा आबद्ध भएर गरिने अपराध, त्यसमा चाहिँ जस्तो डाका डाका डकैती सम्बन्धी कसुर पर्छ। त्यसपछि चाहिँ विभिन्न चाहिँ ऊ चाहिँ ओसार पसार समूहमा आबद्ध भएर विभिन्न चाहिँ ऊहरू ओसार पसार गर्ने चाहिँ अपराध पर्छ। त्यस्ता कसुरमा पनि 20 वर्षभन्दा कमको चाहिँ कैद सजाय पाएको र त्यो कैद चाहिँ भुक्तान भएको मितिले 6 वर्ष पुरा भएको छैन भने पनि कैदको सजाय पाएको छ र सजाय चाहिँ उसले जेल बसेको छैन, जेल बसेको पनि 6 वर्ष पुरा भएको छैन भने त्यो पनि उम्मेदवार चाहिँ अयोग्य हुन्छ। त्यस्तै गरी जातीय भेदभाव, छुवाछुत, बोक्सी, बालविवाह सम्बन्धी कसुरमा चाहिँ कैदको सजाय पाएर भुक्तान कैद चाहिँ भुक्तान भएको मितिले 3 वर्ष चाहिँ पुरा भएको छैन भने नि उम्मेदवार अयोग्य हुन्छ। त्यस्तै गरी यी माथि मैले जति भने तीभन्दा बाहेक अरू कसुरमा चाहिँ 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाएको छ र जे सजाय भएको मितिले 6 वर्ष पुरा भएको छैन भने नि उम्मेदवार अयोग्य हुन्छ। त्यस्तै गरी कालो सूचीमा विभिन्न चाहिँ उसमा चाहिँ ठेकापट्टा आदि इत्यादिमा चाहिँ गरेको र चाहिँ कालो सूचीमा परेको छ भने पनि उम्मेदवार अयोग्य हुन्छ। कालो सूचीको चाहिँ विवरण हामीलाई निर्वाचन आयोगले उपलब्ध गराएको छ। हामी त्यो विवरणभित्र चाहिँ हामीले भेरिफाई गर्छौँ र त्यहाँभित्र परेको व्यक्ति छ भने उम्मेदवार हुन अयोग्य हुन्छ। त्यस्तै गरी कैदमा बसेको अवधिभर चाहिँ कुनै व्यक्ति कैदमा बसिरहेको छ, उसले चाहिँ हाम्रो चाहिँ अहिले यहाँ ओआरएसबाट पनि उम्मेदवारी पठाउने मनोनयन पठाउने ऊ छ, कैदमा बसेको व्यक्तिले ओआरएस मार्फत चाहिँ मनोनयन पठायो भने पनि त्यो अयोग्य नै मानिन्छ। त्यस्तै गरी मानसिक सन्तुलन ठिक नभएको व्यक्ति, त्यस्तै गरी संविधानको धारा 291 बमोजिम जुन 291 विदेशी स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति चाहिँ अयोग्य हुने भनेको छ, त्यो व्यक्ति चाहिँ अयोग्य मानिन्छ। र कुनै लाभको पद धारण गरेको जुन अघि मैले भने लाभको पद धारण गरेको चाहिँ विभिन्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह कुनै उसमा चाहिँ लाभको पद धारण गरेको व्यक्ति पनि अयोग्य मानिन्छ। र प्रतिनिधि सभा वा प्रदेश सभाको समानुपातिक सूचीमा भएको बन्द सूचीमा उसको नाम अहिले पनि यथावत छ भने त्यो व्यक्ति पनि यसो उम्मेदवार हुन पाउँदैन, अयोग्य मानिन्छ। र प्रचलित कानुनले अयोग्य ठहराएको व्यक्ति उम्मेदवार हुन पाउँदैन। र योग्यताको सम्बन्धमा नेपाली नागरिक भएको हुनुपऱ्यो, 21 वर्ष पुरा भएको हुनुपऱ्यो, अध्यक्ष उपाध्यक्ष प्रमुख र उपप्रमुखको लागि सम्बन्धित गाउँपालिका र नगरपालिकाभित्रको जुनसुकै वडामा भएको पनि मतदातामा नामावलीमा नाम भएको हुनुपऱ्यो र वडाध्यक्ष र वडा सदस्यको लागि सम्बन्धित वडाको चाहिँ उसमा चाहिँ अन्तिम मतदानावली नाम भएको हुनुपऱ्यो र कुनै कानुनले अयोग्य नभएको व्यक्ति चाहिँ योग्य मानिन्छ। र हामी त्यही बमोजिम चाहिँ उम्मेदवारी दर्ता गर्ने, उम्मेदवारको जाँचबुझ गर्ने र चाहिँ यस्तो देखियो अयोग्य देखिएको पाएमा उम्मेदवारको चाहिँ मनोनयन चाहिँ रद्द गर्नेसम्मको अवस्थामा पुग्छौँ।